नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। शरणार्थी प्रकरणमा पूर्व मन्त्री रायमाझी र खाँडसहित 16 जनालाई पुरपुच्छका लागि थुनामा पठाउन आदेश। 2 जनासँग रिहाईको लागि धरौटी माग। प्रदेश सरकारहरूद्वारा बजेट सार्वजनिक। सबैभन्दा बढी बागमतीमा 62 अर्ब 70 करोड 90 लाख 78 हजार विनियोजन। मन्त्रालयगत बजेट विनियोजनप्रति सांसदहरूको चर्को आलोचना। खर्च कटौतीको प्रस्ताव पारित भई सरकार ढल्ने नेमवाङको भनाई। प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त। राष्ट्रपति पौडेलसँग लिए पद तथा गोपनीयताको शपथ। जनजातिलाई फुटाएर देशको हित नहुने प्रधानमन्त्री दाहालको भनाई। तथ्याङ्कमा भएको कमजोरी सच्याउने प्रतिबद्धता। पार्टी र नेताहरू नसचिएसम्म देश विकास सम्भव नभएको गृहमन्त्री श्रेष्ठको भनाई। राजनीतिक नेतृत्व र पार्टीहरू रूपान्तरण हुनुपर्नेमा जोड। र क्यानाडाको मनिटोबामा ट्रकले बसलाई ठक्कर दिँदा 15 जनाको मृत्यु, 12 जना घाइते, ज्यान गुमाउनेमा अधिकांश ज्येष्ठ नागरिक। दर्शकबिन, मध्य प्रदेश सरकारले 2080-81 को बजेट कार्यक्रम प्रस्तुत गरिरहेको छ। लागौं प्रत्यक्ष प्रसारणतर्फ। सिरा जिल्ला प्रादेशिक अस्पताललाई 150 शैय्याको रूपमा स्तर उन्नति गरिनेछ। लाहान, जलेश्वर, मलङ्गवा, गौर र कलैया स्थित प्रादेशिक अस्पताललाई 100 शैय्याको रूपमा स्तर उन्नति गर्न आगामी आर्थिक वर्षमा व्यवस्था मिलाएको छु। यसका लागि भौतिक पूर्वाधार र जनशक्तिको उपलब्धता सुनिश्चित गर्न रु 30 करोड विनियोजन गरेको छु। प्रदेश स्तरमा बाल अस्पताल स्थापना तथा सञ्चालन का लागि संघीय सरकारको समन्वय तथा सहकार्यमा निर्माणको सुरुवात गर्न रु 5 करोड बजेट विनियोजन गरेको छु। बारा जिल्लाको झिटकैयामा सरुवा रोग अस्पताल निर्माण गर्न रु 2 करोड विनियोजन गरेको छु। क्यान्सर रोगको उपचारका लागि प्रदेशमा क्यान्सर अस्पताललाई थप सुदृढीकरणका लागि रु 10 करोड विनियोजन गरेको छु। मध्य प्रदेशमा रहेको महोत्तरीको जलेश्वर अस्पताललाई महिलाहरूमा हुने बाँझोपन निसन्तानको समस्या समाधानको लागि IVF सेन्टर को रूपमा विकास गर्न विशेषज्ञ डाक्टर र आधुनिक यन्त्र उपकरणको व्यवस्था मिलाउन रु 1 करोड विनियोजन गरेको छु। मानव अंग प्रत्यारोपण केन्द्र ह्युमन अर्गन ट्रान्सप्लान्ट सेन्टर को सहकार्य र समन्वयमा जनकपुरको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मानव अंग प्रत्यारोपण सेवा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रादेशिक अस्पताल मलङ्गवालाई बर्न सेन्टर समेतको सेवा विस्तार गर्न रु 1 करोड विनियोजन गरेको छु। प्रदेश आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सर्लाही, रौतहट र पर्सालाई स्तर उन्नति गरी 10 शैय्याको विशेषज्ञ सेवा सहितको आयुर्वेदिक अस्पताल सञ्चालन गर्न रु 2 करोड विनियोजन गरेको छु। प्रदेश तथा स्थानीय तहको आयुर्वेद स्वास्थ्य संस्थामा चूर्ण औषधि उत्पादनको लागि मेसिन खरिद सहित व्यावसायिक उत्पादनको लागि रु 1 करोड विनियोजन गरेको छु। स्वस्थ जीवनका लागि आहार विहार र विचार परिवर्तन गराउने अभियान सहित प्रत्येक नागरिकलाई योग गर्न उत्प्रेरित गर्दै 5 प्रकारको जडीबुटी गाउँ घरबाटै उत्पादन गर्न प्रादेशिक आयुर्वेद अस्पतालबाट प्रत्येक घर 5 योग 5 जडीबुटी अभियान सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। आयुर्वेदिक तथा परम्परागत चिकित्सा पद्धतिलाई विकास र विस्तार गर्न प्रादेशिक आयुर्वेद योग पंचकर्म अस्पताल तथा अनुसन्धान केन्द्र सर्लाहीको गंगापुरमा सञ्चालन गर्न रु 1 करोड विनियोजन गरेको छु। मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा शिक्षाको अध्ययन अध्यापन कार्य प्रारम्भ भएको बितिँदैछ। यस प्रतिष्ठानलाई प्रादेशिक गौरवको आयोजनाको रूपमा विकसित गरेर गुरु योजना बनाई क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। प्रतिष्ठानमा विशिष्टकृत सेवाहरू प्रदान गर्न
हृदय रोग, क्यान्सर, डीआरटीबी, जेरियाट्रिक तथा मानसिक रोगहरू उपचार केन्द्र, संस्थागत सुधार, जनशक्तिको प्रवर्धन एवं आवश्यक पूर्वाधारहरूको निर्माण गर्न समग्रमा रु 15 करोड विनियोजन गरेको छु। 6वटा जिल्लामा रहेको प्रादेशिक अस्पतालहरूलाई विशेषज्ञ सेवा सञ्चालनमा ल्याउन फिजियोथेरापी एन्ड डायलिसिस लगायतका सेवाहरू सञ्चालन गरी 100 बेडको अस्पतालमा परिणत गरिनेछ र धनसाको डुमरिया, पर्साको पोखरिया, सप्तरीको भारद, सर्लाहीको ब्रहतवा अस्पताललाई 50 बेडमा स्तर उन्नति गर्न रु 10 करोड विनियोजन गरेको छु। मातृ तथा बाल मृत्यु दरलाई न्यून गर्न, सुरक्षित प्रसूति सेवाको सुनिश्चितता गर्न प्रत्येक स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सेवा विस्तारको लागि रु 25 करोड विनियोजन गरेको छु। प्रदेश जनस्वास्थ्य प्रयोगशाला मार्फत 8वटै जिल्लामा रहेका विभिन्न स्वास्थ्य प्रयोगशालाहरूको सुदृढीकरण तथा गुणस्तर अभिवृद्धिको लागि पूर्वाधार निर्माण, थप जनशक्ति र उपकरणको व्यवस्थापन गर्न रु 20 करोड विनियोजन गरेको छु। ब्लड बैंक सेवालाई नयाँ प्रविधिसहित सुदृढीकरण तथा आधुनिकीकरण गरी सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। गुणस्तरीय स्वास्थ्य सेवामा हरेक वर्ग, जाति तथा समुदायको पहुँच सुनिश्चित गर्न स्वास्थ्य क्षेत्रको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रणनीति 2078 प्रभावकारी रूपले कार्यान्वयनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य सेवालाई थप विस्तार गर्न आयुर्वेद, योग, होमियोप्याथी तथा अन्य वैकल्पिक उपचार पद्धतिको विस्तार गरिनेछ र सोको लागि चाहिने आवश्यक उपकरण तथा विशेषज्ञ सेवाको व्यवस्था गरिनेछ। प्रादेशिक आयुर्वेद तथा वैकल्पिक चिकित्सालयहरूमध्ये भौतिक पूर्वाधार रहेका जिल्लाहरूलाई 10 बेडको अस्पतालमा स्तर उन्नति कार्यको लागि रु 5 करोड विनियोजन गरेको छु। मोबाइल ट्रामा अस्पताल सञ्चालनका लागि यथोचित बजेट विनियोजन गरेको छु। मलेरिया, फलेरिया, कालाजर, क्षयरोग, कुष्ठरोग, डेङ्गु लगायतका रोगहरूको रोकथाम, नियन्त्रण एवं निवारणका लागि आधुनिक प्रभावकारी कार्यक्रमहरू समुदाय स्तरसम्म सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। समग्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लागि रु 5 अर्ब 47 करोड 34,78,000 बजेट विनियोजन गरेको छु। दलितहरूको राजनैतिक, आर्थिक र सामाजिक अधिकार सुनिश्चित गर्नुको साथै दलितहरूको क्षमता अभिवृद्धि र आर्थिक उपार्जनका लागि समग्रमा दलित विकास समितिको लागि रु 12 करोड विनियोजन गरेको छु। प्रत्येक जिल्लामा एक-एकवटा विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्न राष्ट्रिय स्तरमा ख्याति प्राप्त विद्यालयहरूमा आवश्यकता अनुसार भौतिक तथा सामाजिक पूर्वाधार निर्माण एवं क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्न यथोचित बजेट विनियोजन गरेको छु। मध्य प्रदेश कृषि विश्वविद्यालयको आवश्यक भौतिक पूर्वाधार निर्माणको लागि सञ्चालनको लागि रु 30 करोड विनियोजन गरेको छु। प्रस्तावित बारा जिल्ला सिमरौनगढ स्थित भेटेनरी कलेज तथा अनुसन्धान केन्द्र स्थापनाको लागि रु 2 करोड विनियोजन गरेको छु। मधेस विश्वविद्यालय अन्तर्गत सर्लाही जिल्लाको चक्रघट्टामा कन्या कलेज स्थापना गर्न रु 1 करोड विनियोजन गरेको छु। उच्च कार्य सम्पादन गर्ने सामुदायिक क्याम्पसलाई विशेष अनुदानको व्यवस्था गरेको छु। नागरिकको गुणस्तरीय शिक्षाको हकलाई आत्मसात गर्दै प्रदेशभित्र रहेका विद्यालयहरूको भौतिक तथा अन्य पूर्वाधारहरूलाई क्रमिक रूपमा विकास गर्दै लगिनेछ। साथै विद्यालय शिक्षामा नवीनतम सूचना प्रविधि तथा स्थानीय भाषाहरूको प्रयोग गरी टेली शिक्षा प्रणालीको सुरुवात गर्न रु 10 करोड विनियोजन गरेको छु। मधेसको पहिचान, लोककला, साहित्य, संस्कृति, भाषा, वेशभूषालाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न मधेसको गौरवमय इतिहास लेखन कार्यको लागि रु 3 करोड विनियोजन गरेको छु। प्रदेशको आफ्नै डाटा बैंक, भूमि बैंक तथा प्रोजेक्ट बैंक निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सामाजिक रूपान्तरण तथा लैङ्गिक सशक्तिकरणका लागि मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत छोरी बिमा, छात्रवृत्ति, लोकसेवा आयोग तयारी कक्षा, समाजमा रहेका विभेदको अन्तका लागि विभिन्न कार्यक्रमहरूलाई निरन्तरता दिँदै कक्षा 8 देखि 10 सम्म अध्ययनरत बालिकाहरूलाई मासिक रूपले निःशुल्क सेनेटरी प्याड वितरणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत सञ्चालित कार्यक्रमहरूलाई यसै आवाभित्र प्राथमिकतामा राखी सम्पन्न गर्ने र यस अभियानलाई अझ
थप सबलीकरण एवं प्रभावकारी बनाउन पालिकाहरूसँग समन्वय गरी टोल टोलमा फोहोर मलाई भने स्वच्छता अभियानलाई निरन्तरता दिन रु 8 करोड विनियोजन गरेको छु। खेलेगा मधेस तो खिलेगा मधेस को नारालाई सार्थकता प्रदान गर्न प्रत्येक जिल्लामा प्रदेश स्तरीय खेलकुद रङ्गशाला निर्माण गरिने तथा 2083 सालमा हुने 11औं राष्ट्रिय खेलकुद प्रतियोगिता यसै प्रदेशमा सञ्चालन हुने कार्यक्रम रहेकोले सोको लागि आवश्यक पूर्वाधार निर्माण गर्न रु 25 करोड विनियोजन गरेको छु। डोम, मुसार, चमार, दुसाद, हलकोर जातिका बालबालिकाहरूलाई विद्यालयमा ल्याउन र टिकाउने दरलाई अभिवृद्धि गर्न दलित शिक्षा अभियान अन्तर्गत प्रत्येक बालबालिकाको खातामा रु 2000 का दरले शिक्षा बीजक रकम उपलब्ध गराउन रु 2 करोड 50 लाख विनियोजन गरेको छु। मध्य प्रदेशको पिछडा वर्गको हक संरक्षण एवं सशक्तिकरणका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ र संस्थागत संरचना निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। दलित विपन्न तथा जेहेन्दार विद्यार्थीहरूको उच्च शिक्षा प्रविधि सहितमा पहुँच वृद्धि र निरन्तरताको लागि छात्रवृत्तिको व्यवस्था मिलाउन आवश्यक बजेट विनियोजन गरेको छु। आपङ्गता भएका बालबालिकाहरूको शिक्षामा पहुँच वृद्धिका लागि अपाङ्गको प्रकृति अनुसार कम्तीमा एउटा विशेष विद्यालय वा सामुदायिक विद्यालयमा स्रोत कक्षाको स्थापना र विकास गरिनेछ। साङ्केतिक भाषा तथा ब्रेल लिपिका पाठ्यपुस्तक पढाउनका लागि आवश्यकता अनुसार दक्ष शिक्षकको व्यवस्था मिलाउन आवश्यक बजेट विनियोजन गरेको छु। घर परिवार र आफन्तविहीन भई सडक आश्रित बनेका, आफ्नो लागि आफै केही गर्न नसक्ने अवस्थामा रहेका, हेरचाह र पालन पोषण गरिदिने समेत कोही नभएका अनाथ, अपाङ्ग, असहाय मानवहरूको मानवोचित व्यवस्थापन गर्न प्रदेश सरकारले अभिभावकत्व ग्रहण गर्न रु 1 करोड विनियोजन गरेको छु। मध्य प्रदेशका प्राय महिलाहरू भान्साको कोठामा खटिनुपर्ने अवस्था भएको तर गरिब परिवारको भान्सामा इन्धनको लागि गोबरबाट बन्ने गुइठा गोरा प्रयोग हुने र महिलाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने भएकोले प्रदेशभित्रका गुइठा गोरा प्रयोग गर्ने गरिब, दलित तथा अति सीमान्तकृत परिवारका लागि धुवामुक्त भान्सा अभियान अन्तर्गत प्रदेश सरकारको समन्वय र सहयोगमा स्थानीय तह मार्फत सुधारिएको चुलो वितरण गरिनेछ भने विद्युतीय पूर्वाधार भएको स्थानहरूमा अति विपन्न परिवारहरूको लागि एक परिवार एक विद्युतीय चुलो कार्यक्रम सञ्चालन गर्न रु 12 करोड विनियोजन गरेको छु। महिलाहरूलाई सशक्तिकरण, सबलीकरण, मूल प्रवाहीकरणमा ल्याउन, महिलाहरूलाई आर्थिक, सामाजिक, न्यायिक एवं आवश्यक सहायता प्रदान गर्न तथा पुनर्स्थापना केन्द्र सञ्चालन गर्न रु 1 करोड विनियोजन गरेको छु। थारू, आदिवासी, दलित, जनजाति, मुस्लिम र अपाङ्गता भएका व्यक्ति, गरिब, अति सीमान्तकृत, पिछाडी परेका पारिएका वर्ग लगायतको हकित संरक्षण तथा सशक्तिकरणको लागि सिप, कला, क्षमता विकास र प्रतिभा भएका तर लुकेर बसेका प्रतिभाहरूलाई प्रोत्साहन गर्न रु 15 करोड विनियोजन गरेको छु। विद्यालय, अस्पताल लगायत सार्वजनिक स्थान, दलित बस्तीहरूमा शुद्ध खानेपानीबाट वञ्चित समूहहरूलाई स्वच्छ जल, स्वस्थ जीवन अन्तर्गत वाटर एटिएम को लागि रु 20 करोड विनियोजन गरेको छु। 50 वटा ठुला खानेपानी योजनालाई यसै वर्ष कार्य सम्पन्न गरी सञ्चालन गरी शुद्ध खानेपानी पिउने व्यवस्था गर्न यथोचित बजेट विनियोजन गरेको छु। घर घरमा स्वच्छ खानेपानी पुर्याउने अभियानलाई निरन्तरता दिइनेछ र राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2062 कार्यान्वयन गरी जिल्ला स्थित डिभिजन खानेपानी कार्यालयहरूमा खानेपानी गुणस्तर परीक्षण प्रयोगशालाको स्थापना र सुदृढीकरण गर्न यथोचित बजेट विनियोजन गरेको छु। वैकल्पिक ऊर्जा प्रवर्धन मार्फत उज्यालो प्रदेश कार्यक्रमको लागि रु 25 करोड रकम विनियोजन गरेको छु। जहाँ सडक त्यहाँ विकासको नारालाई सार्थकता प्रदान गर्न विभिन्न जिल्लाहरूमा विस्तृत सम्भाव्य अध्ययन गरी प्रदेश लोकमार्ग, प्रदेश सहायक मार्ग र स्थानीय सडकहरूको पहिचान गरी सडक तथा पुलहरूको विस्तृत प्रदेश यातायात गुरु योजना विस्तृत इन्भेन्ट्री रिपोर्ट तयार गरिनेछ। प्रदेश सरकारबाट तथा सङ्घीय सरकारबाट निर्मित तथा स्तर उन्नति भएका सडकहरूलाई नियमित, आवधिक तथा अति आवश्यक भएमा आकस्मिक मर्मत गर्न यथोचित बजेट विनियोजन गरेको छु। साथै सडक सञ्जालहरूको सूचनामूलक आधुनिक प्रविधि युक्त
ट्राफिक साइनबोर्ड जडान गर्ने व्यवस्था मिलाएको छु। यसको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि प्रदेशका नागरिकहरूले भोगिरहेको कठिनाइलाई हृदयाङ्गन गरी आगामी आर्थिक वर्षदेखि सवारी चालक अनुमति पत्र स्मार्ट कार्डको छपाई कार्य प्रदेशभित्रै सुरु गर्ने गरी चालक अनुमति पत्रको सहज आपूर्तिको लागि रु 30 करोड विनियोजन गरेको छु। यातायात व्यवस्था कार्यालय वीरगञ्ज र यातायात व्यवस्था कार्यालय सवारी वीरगञ्ज र यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र वीरगञ्जलाई एकीकरण गरी यातायात व्यवस्था कार्यालय वीरगञ्ज कायम गरिनेछ। साथै पथलैयाबाट सवारी साधनको रुट पर्मिट दिने व्यवस्था मिलाएको छु। यातायात व्यवस्था कार्यालय बारा जिल्लाको कलैयामा र सर्लाही जिल्लाको मलङ्गवामा स्थापना गरिनेछ। साथै हाल सञ्चालनमा रहेको यातायात व्यवस्था सेवा कार्यालयहरूलाई यातायात व्यवस्था कार्यालयमा स्तरोन्नति गर्ने व्यवस्था मिलाएको छु। यसैसँगै यस प्रदेशको 8वटै जिल्लाबाट यातायात व्यवस्था कार्यालयहरूको स्थापना भई सेवा सञ्चालनमा ल्याउने व्यवस्था मिलाएको छु। मध्य प्रदेशमा विद्युतीय सार्वजनिक सवारी साधन सञ्चालनका लागि आवश्यक पूर्वाधारको व्यवस्था गरी सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। हाम्रो प्रदेशको अर्थतन्त्र विप्रेसन रेमिट्यान्समा आधारित रहेको बितिँदैछ। वैदेशिक रोजगारमा जाने अधिकांश जनशक्तिहरू दक्ष नरहेको कारणले वैदेशिक रोजगारमा जान कठिनाइ हुने गरेको र वैदेशिक रोजगारमा गए पनि कम परिश्रमिकमा अधिक परिश्रम गर्नुपर्ने बाध्यतालाई मनन गरी वैदेशिक रोजगारीमा जाने जनशक्तिहरूलाई विभिन्न किसिमको सिपमूलक तालिमहरू प्रदान गरी योग्य र दक्ष जनशक्ति तयार गर्नका निमित्त विभिन्न किसिमको सिपमूलक तालिम कार्यक्रमहरू सञ्चालन गर्न रु 3 करोड विनियोजन गरेको छु। वैदेशिक रोजगारबाट फर्केका युवाहरूसँग भएको ज्ञान सिप र पुँजीलाई उच्चतम उपयोग गरी उहाँहरूलाई स्वदेशमै टिकाइ राख्नको लागि स्वरोजगार गर्ने वातावरणको निर्माण गरिनेछ। यसका लागि आवश्यक सिप विकास प्राविधिक सहयोग र अनुदान मार्फत रोजगारी सृजना गर्ने नीति लिएको छु। यो कार्यको लागि निजी क्षेत्र वित्तीय संस्थाहरूसँग समन्वय र सहकार्य गर्ने व्यवस्था मिलाएको छु। यसको लागि रु 5 करोड विनियोजन गरेको छु। एक परिवार एक रोजगारको नारालाई दृष्टिगत गरी मधेसका युवाहरूको लागि रोजगारी सृजना तथा नवीन उद्यमशीलता विकास गर्न मधेस स्वरोजगार कार्यक्रम ल्याएको छु। सो कार्यक्रम सञ्चालन गर्न स्टार्टअप र सहुलियतपूर्ण ऋण सहितको कार्यक्रम सञ्चालन गर्न रु 10 करोड विनियोजन गरेको छु। वैदेशिक रोजगारमा जाने र फर्कने नागरिकहरूको तथ्याङ्क सङ्कलन विवरण आवधिक गर्ने व्यवस्था मिलाएको छु। प्रादेशिक सडक निर्माणको लागि एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा 5-5 किलोमिटर सडकहरू कालोपत्रे गरिने कार्यलाई आगामी आर्थिक वर्षमा सम्पन्न गरी सञ्चालनमा ल्याउन आवश्यक बजेट विनियोजन गरेको छु। सङ्घीय सरकारबाट हस्तान्तरण गरिएका योजनाहरू सम्पन्न गर्नका लागि सङ्घीय सरकारबाट आवश्यक बजेट विनियोजन गर्न पहल गरी समयमा नै प्रदेश सरकारबाट योजना सम्पन्न गर्न आवश्यक बजेट विनियोजन गरेको छु। पालिकाका केन्द्रहरूलाई प्रदेश राजधानीसँग पक्की सडक सञ्जाल मार्फत जोड्नको लागि प्रादेशिक एवं स्थानीय सडक सुधार कार्यक्रम सञ्चालन गर्न रु 2 अर्ब विनियोजन गरेको छु। पर्सादेखि सप्तरी जिल्लासम्मको मधेस सहित लोकमार्गको निर्माण कार्यलाई अगाडि बढाउन आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश सरकारद्वारा निर्माण गरिने भौतिक संरचनाहरू लैङ्गिक मैत्री, अपाङ्ग मैत्री र बाल मैत्री बनाउने व्यवस्था मिलाएको छु। प्रथम चरणमा जनता आवास कार्यक्रम अन्तर्गत सञ्चालित डोम, मुसहर, मेस्तर र हलकोरको आवास निर्माण कार्यलाई निरन्तरता दिँदै क्रमशः अन्य अति विपन्न सुकुम्बासी, दलित तथा लोपोन्मुख समुदायसम्म पुर्याइनेछ। साथै सञ्चालनमा रहेका स्वर्गीय महेन्द्र नारायण निधि आवास कार्यक्रमहरूलाई निरन्तरता दिन यथोचित बजेट विनियोजन गरेको छु। प्रत्येक जिल्ला सदरमुकाममा सञ्चालित दलित छात्रावास, जेठ नागरिक आवास कार्यक्रमलाई सम्पन्न गरी क्रमशः स्थानीय तहसम्म विस्तार गर्न आवश्यक बजेट विनियोजन गरेको छु। अस्वाभाविक मूल्य वृद्धि, कालो बजारी तथा कृत्रिम अभाव नियन्त्रण गर्न सङ्घीय सरकार, पालिका र उपभोक्ता हित संरक्षण मञ्चसँग समन्वय र सहकार्यमा नियमित अनुगमन गरी उपभोक्ता हक अधिकार संरक्षणको उचित व्यवस्था मिलाएको छु। सुरक्षित बेटी अभियान बाल हिंसा, महिला हिंसा विरुद्ध प्रतिरोधात्मक तथा
उपचारात्मक कार्यक्रमहरूको सफल कार्यान्वयनको लागि प्रहरी स्थानीय तह तथा विद्यालयहरूसँग सहकार्य गरिनेछ। बालबालिकाहरूलाई आफ्नो आत्मरक्षाको लागि सेल्फ डिफेन्स ट्रेनिङको व्यवस्था गर्न रु 80 लाख विनियोजन गरेको छु। सङ्घ प्रदेश तथा स्थानीय तह एवं अन्य सरोकारवालाहरूको समन्वयमा लागू औषध ओसार पसार तथा दुर्व्यसन रोकथाम तथा नियन्त्रण कार्यक्रमलाई थप प्रभावकारी बनाई स्वस्थ सभ्य र सुरक्षित समाज निर्माण गरिनेछ। साथै प्रदेश स्तरीय पुनर्स्थापना केन्द्र स्थापना गरी सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी, खोज तथा उद्धार, राहत, पुनर्स्थापन, पुनर्निर्माण लगायतका चक्रीय कार्यक्रमहरूलाई सरोकारवालाहरूसँग समन्वय गरी कार्यान्वयन गर्न र प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रलाई प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश सरकारका मन्त्रालय तथा निकायहरूबाट उत्पादन हुने विज्ञापन सूचनाहरूलाई व्यवस्थित गर्न मध्य प्रदेशकै सञ्चार माध्यमहरूबाट प्रकाशन एवं प्रसारण गरिने नीतिलाई निरन्तरता दिँदै एकद्वार सूचना प्रणाली अवलम्बन गरिनेछ। सामुदायिक रेडियोहरूको सञ्चालन र सुदृढीकरण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नागरिक सशक्तिकरणको सशक्त संवाहकको रूपमा भूमिका निर्वाह गर्ने पत्रकारिता क्षेत्रको उत्थानको लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै पत्रकार वृत्ति कार्यक्रम, मधेस पत्रकारिता पुरस्कार, पत्रकार अध्ययन छात्रवृत्ति तथा महिला पत्रकारहरूको लागि विशेष सुरक्षा कार्यक्रमहरू सञ्चालन गरिनेछ। मध्य प्रदेशमा रहेको सञ्चार माध्यम र सामुदायिक रेडियोको सबलीकरण र संस्थागत विकासका लागि प्रदेश सरकारले आवश्यक कार्यक्रम ल्याउने व्यवस्था मिलाएको छु। मधेस आन्दोलन, मधेस जनविद्रोह, जनयुद्ध लगायत अन्य आन्दोलनका शहीद तथा पीडित परिवारको सम्मान, आर्थिक सहायता, भरण पोषण, छात्रवृत्ति, रोजगारमूलक तालिम लगायतका कार्यक्रमहरू विभिन्न सरोकारवालाहरूको समन्वय र सहकार्यमा थप प्रभावकारी बनाउन आवश्यक व्यवस्था मिलाएको छु। मधेस शहीद सङ्ग्रहालय सिराको लाहानमा र जनयुद्ध सङ्ग्रहालय निर्माण गर्न रु 3 करोड विनियोजन गरेको छु। मध्य प्रदेश सरकारका सबै मन्त्रालय तथा आयोगहरूले आन्तरिक नियन्त्रण प्रणाली र वित्तीय जोखिम मूल्याङ्कन प्रणालीलाई संस्थागत गरी बेरोजु न्यूनीकरण गर्दै सुशासन प्रबन्धन गर्न आवश्यक व्यवस्था मिलाएको छु। संविधान बमोजिम प्रदेश सरकारलाई प्राप्त अधिकार र जिम्मेवारीहरूको आधारमा प्रदेशबाट गरिनुपर्ने तर हाल पहल नपाएका विषयहरूको बारेमा अध्ययन गरी छुटिरहेका विषयका सन्दर्भमा चाल्नुपर्ने नीतिगत, संरचनागत र प्रक्रियागत उपायहरूको बारेमा विज्ञहरूबाट अध्ययन गराई प्राप्त सुझावलाई कार्यान्वयनका लागि आवश्यक व्यवस्था मिलाएको छु। प्रदेशको विकासमा हातोमालो गरी सहयोग गर्ने सङ्घ संस्थाहरूलाई कदर गरिनेछ। यस्ता विकासका साझेदारहरूसँग समन्वय र सहकार्य गरी प्रदेशको प्राथमिकता अनुसार विकासको क्षेत्रमा सेवा गर्ने अवसर प्रदान गर्ने व्यवस्था मिलाएको छु। पोषण मैत्री स्थानीय शासनका लागि सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिने नीति अनुरूप दिवा खाजामा जङ्क फुड दिन नपाइने र स्थानीय तथा रैथाने कृषि उपजबाट तयार पौष्टिक आहार उपलब्ध गराउन सङ्घीय सरकारबाट भइरहेकोमा प्रदेश सरकारबाट पनि आवश्यक सहकार्य गर्ने बन्दोबस्त मिलाएको छु। मन्त्रालयहरूबाट प्रदान गरिने अनुदानहरूलाई अझ बढी पारदर्शी एवं प्रभावकारी बनाउन आवश्यक कानुन बनाई अनुदानलाई व्यवस्थित बनाउने व्यवस्था मिलाएको छु। न्यायमा सबैको समान पहुँचको लागि प्रदेशका विपन्न नागरिकहरूलाई निःशुल्क कानुनी सहायता प्रदान गर्ने कार्यक्रमहरूलाई निरन्तरता दिने व्यवस्था मिलाएको छु। संवैधानिक अधिकारको प्राप्तिका विषयहरूमा सम्बन्धित पक्षहरूसँग छलफल परामर्शको माध्यमबाट कार्ययोजना तयार गरी कार्यान्वयनको लागि पहल गर्ने व्यवस्था मिलाएको छु। स्थानीय सरकारको समन्वयमा मध्य प्रदेशको सबै जिल्लाहरूमा मुक्त हरुवा चरुवाको तथ्याङ्क सङ्कलन गरी प्रमाणीकरण र परिचय पत्र वितरण गर्ने व्यवस्था मिलाएको छु। संसदीय विकास कोषलाई निरन्तरता दिन रु 2 अर्ब 35 करोड विनियोजन गरेको छु। उद्योग धन्दा स्थापना गर्न प्रदेश सरकारद्वारा उद्योगी व्यवसायीलाई लिजमा जग्गा उपलब्ध गराउन आवश्यक पहल कदमी लिएको छु। अधिकार प्राप्तिको आन्दोलनमा शहादत प्राप्त गरेका वीर शहीदहरूको परिवारलाई दिँदै आएको सहयोगलाई मधेसी शहीद प्रतिष्ठान मार्फत निरन्तरता दिइनेछ।
आन्दोलनमा घाइते वा बेपत्ता भएका शहीद परिवारहरूलाई पहिचान पत्र दिने व्यवस्था मिलाएको छु। विभिन्न मन्त्रालय अन्तर्गत सञ्चालित अधुरो अपुरो योजनाहरूलाई अब 2080-81 भित्र सम्पन्न गर्ने गरी बजेट विनियोजन गरेको छु। सिंचाई में लगानी किसान के खुशहाली नारालाई सार्थक बनाउन डिप ट्युबवेल, स्यालो ट्युबवेल, साना तथा मझौला सिंचाईका योजनाहरू निर्माण तथा सञ्चालन गर्न रु 1 अर्ब 20 करोड बजेट विनियोजन गरेको छु। प्रदेश निजामती किताबखानालाई थप प्रभावकारी बनाई निजामती कर्मचारीहरूको अभिलेखलाई व्यवस्थित गर्न यथोचित रकम विनियोजन गरेको छु। सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाई पारदर्शिताको सुनिश्चितता गर्ने, प्रक्रियालाई सरलीकृत गर्ने, सेवाको समय र लागत घटाइनेछ। सूचना प्रविधिको विकास र विस्तार गरी सेवा प्रवाहलाई मुहार रहित, कागज रहित बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। कर्मचारीहरूको क्षमता अभिवृद्धि र जनप्रतिनिधिहरूको अभिमुखीकरण र विभिन्न नीतिगत विषयहरूमा अध्ययन अनुसन्धान गर्न गठित प्रदेश अनुसन्धान तथा प्रशिक्षण केन्द्रको सञ्चालन, भौतिक संरचना निर्माण, मर्मत सम्भार र आधुनिकीकरण गर्न रु 28 करोड बजेट विनियोजन गरेको छु। नेपाल सरकारबाट सुनिश्चित गरेको तलबमान र भत्तालाई प्रदेश सरकारका निजामती कर्मचारीहरूमा समेत लागू हुने गरी बजेट व्यवस्था मिलाएको छु। साथै आन्तरिक पर्यटन कार्यक्रमलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिएको छु। मध्य प्रदेश सरकारका माथतका निजामती कर्मचारीहरूको लागि रु 10 लाखको दुर्घटना बिमा गर्ने व्यवस्था मिलाएको छु। मध्य प्रदेशका आम जनतालाई विपद जोखिमबाट राहत दिन प्रदेशका प्रत्येक नागरिकहरूको रु 2 लाख बराबरको विपद जोखिम बिमा गर्ने व्यवस्था मिलाएको छु। प्रदेशको विकासमा योगदान गर्न चाहने इच्छुक व्यक्तिहरूलाई विकासको विभिन्न क्षेत्रमा स्वयंसेवीको भावनाले सहभागी गराउन प्रदेश विकास स्वयंसेवक कार्यक्रम सञ्चालन गर्न कार्यविधि तरदुमा गरिनेछ। आगामी अबको प्रारम्भदेखि नै प्रदेश सरकारको प्रशासनिक भवन, प्रदेश सभा भवन, प्रदेश सभा सचिवालय भवन, मन्त्री निवास, प्रदेश सभाको पदाधिकारी र सदस्यहरूको निवास र कर्मचारीहरूको निवास भवन निर्माण कार्यको सुरुवात गर्न आवश्यक बजेट विनियोजन गरेको छु। बजेट अनुशासन कायम गर्न मध्यकालीन खर्च संरचना मार्फत बजेटलाई अनुमान योग्य बनाइनेछ। आयोजनाको पहिचान, प्राथमिकीकरण र प्रतिफल सुनिश्चित हुने गरी आयोजना बैंकमा प्रविष्ट गरी रकम विनियोजन गरिनेछ। प्रदेश सरकारद्वारा प्रदान गरिने अनुदानलाई व्यवस्थित र प्रभावकारी बनाउन अनुदान कार्यविधि बनाई लागू गरिनेछ। प्रदेशको राजस्व सङ्कलनमा महत्त्वपूर्ण योगदान पुर्याउने उद्योग व्यवसाय तथा निकायहरूको अनुगमन प्रणाली व्यवस्थित बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय तहबाट प्रदेश सञ्चित कोषमा प्राप्त हुने राजस्व समयमै दाखिला गराउन आवश्यक अध्ययन अनुगमन गरिनेछ। प्रदेश सार्वजनिक खरिद ऐन, सवारी तथा यातायात व्यवस्था सम्बन्धी कानुन, रोजगार व्यवसाय सम्बन्धी कानुन, प्रदेश पर्यटन प्रवर्धन सम्बन्धी कानुन आगामी आर्थिक वर्षमा लागू गर्न आवश्यक पहल गर्नेछु। मध्य प्रदेशको आफ्नै वित्तीय संस्था खोल्न आवश्यक पूर्वाधार, अध्ययन अनुसन्धान तथा कानुनी संरचना तयार गर्न रु 10 करोड विनियोजन गरेको छु। प्रदेश सरकारले आफ्नै मन्त्रालयगत बजेट सूचना प्रणाली, यातायात व्यवस्था, सवारी सम्बन्धी सफ्टवेयर र सवारी दर्ता र अनुमति पत्र सम्बन्धी सूचना प्रणाली र भुक्तानी पोर्टल यसै आर्थिक वर्षमा निर्माण गरिनेछ। हुलाकी राजमार्ग, राष्ट्रपति चुरे संरक्षण आयोजना, राजविराजदेखि बिरगन्जसम्मको रेल मार्ग, डीपीआर अध्ययन, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ, जयनगर बर्दिवास रेल मार्ग, सिमरा विशेष आर्थिक क्षेत्र, सप्तकोशी कमला डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन जस्ता राष्ट्रिय गौरवका योजनाहरूको सहज कार्यान्वयनका लागि प्रदेश सरकारले सङ्घीय सरकारलाई आवश्यक सहयोगको वातावरण निर्माण गरी समयमा आयोजना सम्पन्न गर्न आवश्यक पहल कदमी लिनेछ। विभिन्न समयमा गठन भएका प्रदेशका प्रशासनिक संरचनालाई वर्तमान समय परिवेश अनुसार पुनर्संरचना गर्न सिफारिस गर्नका लागि गठित संगठन तथा संरचना आवधिक कार्यदलको प्रतिवेदनलाई आधार मानी संरचना खारेजी तथा गाभी र आवश्यकता अनुसार विस्तार समेत गरी मौजूदा प्रदेश सरकारको प्रशासनिक संरचनालाई छिटो छरितो बनाई सेवा प्रवाहलाई सरल, सहज, मितव्ययी बनाई साधारण खर्चमा कम गरी पुँजीगत खर्च बढाई उत्पादन क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्ने नीति लिएको छु। सङ्घीय सरकार मातहतका प्रदेश प्रहरी, जिल्ला प्रशासन कार्यालय,
तथा जिल्ला स्थित अन्य प्रशासनिक निकायहरू र विकास आयोजनाहरू प्रदेश सरकार मार्फत आइन सकेकोले प्रदेश सरकारले तय गरेका नीति तथा कार्यक्रमको सफल कार्यान्वयनमा कठिनाई देखिएको सन्दर्भमा प्रदेश सरकारले आफ्नो क्षेत्राधिकारभित्र रहेका सम्पूर्ण सङ्घीय निकायहरूलाई यथाशीघ्र चाँडै आफ्नो मातहतमा ल्याउन सर्वदलीय संयन्त्र मार्फत सङ्घीय सरकारसँग विशेष पहल गर्ने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 44 अर्ब 11 करोड 46 लाख 32 हजार बजेट विनियोजन गरेको छु। कुल विनियोजित मध्ये चालुतर्फ 18 अर्ब 21 करोड 76 लाख 14 हजार अर्थात् 41.30%, पुँजीगत तर्फ रु 25 अर्ब 69 करोड 70 लाख 18 हजार अर्थात् 58.25% र वित्तीय व्यवस्था तर्फ रु 20 करोड अर्थात् 0.45% रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक स्रोतको राजस्वबाट रु 4 अर्ब 37 करोड 81 लाख 2 हजार नेपाल सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त रु 11 अर्ब 38 करोड 19 लाख र समानीकरण अनुदानबाट प्राप्त रु 7 अर्ब 41 करोड 50 लाख र चालू आर्थिक वर्षको विनियोजनबाट बचत हुने नगद मौजदात रु 12 अर्ब 90 करोड 11 लाख, विशेष अनुदान 49 करोड, सम्पूरक अनुदान 98 करोड, सङ्घीय सरकारबाट सशर्त योजनाका लागि प्राप्त अनुदान रु 4 अर्ब 56 करोड 85 लाख गरी जम्मा रु 44 अर्ब 11 करोड 46 लाख 32 हजार बेहोर्दा रु 2 अर्ब न्यून हुने देखिन्छ। सो न्यून पूर्ति गर्न आगामी आर्थिक वर्षमा आन्तरिक ऋण परिचालन गरिनेछ। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2080-81 को राजस्व परिचालन नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। राजस्व प्रशासन महाशाखा सुदृढीकरण गरी कर तथा गैर कर चुहावट न्यूनीकरण गरिने व्यवस्था मिलाएको छु। प्रदेशको राजस्व अभिवृद्धिका लागि गरिएको अध्ययन अनुसन्धान प्रतिवेदनको सुझावलाई प्राथमिकता निर्धारण गरी क्रमशः कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम ट्राफिक प्रहरीले उठाउने जरिवाना बापतको रकम आगामी आर्थिक वर्षदेखि प्रदेश सञ्चित कोषमा जम्मा गर्ने व्यवस्था मिलाइनेछ। यसका लागि सङ्घीय सरकारसँग समन्वय गर्ने व्यवस्था मिलाएको छु। सवारी साधन कर तिर्ने करदातालाई सरल र सहज ढङ्गले सेवा प्रदान गर्न र राजस्व सङ्कलनलाई थप प्रभावकारी बनाउन यातायात क्षेत्रको प्रक्रिया सरलीकरण प्रविधिको विस्तार गरी प्रदेशको 8वटै जिल्लामा यातायात व्यवस्था कार्यालयको स्थापना गरी प्रभावकारी रूपमा सेवा सञ्चालन तथा विस्तार गर्ने व्यवस्था मिलाएको छु। सवारी साधन करतर्फ आगामी आर्थिक वर्षमा कानुनले निर्धारण गरेको तौलभन्दा अधिक तौल ढुवानी गर्ने, सवारी साधनलाई थप जरिवाना गर्ने व्यवस्था मिलाएको छु। सामुदायिक विद्यालयको आफ्नो नाममा रहेको विद्यार्थी ओसार्न प्रयोग गर्ने बस तथा मिनी बस माइक्रो बसहरूमा लाग्ने सवारी साधन करमा 50% छुट दिने व्यवस्था मिलाएको छु। सवारी साधन कर तथा घर जग्गा रजिस्ट्रेसन दस्तुर लगायतका प्रदेश तथा स्थानीय तहबाट बाँडफाँड हुने राजस्वलाई स्थानीय तहसँग समन्वय गरी मासिक रूपमा राजस्व बाँडफाँड हुने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, आर्थिक वर्ष 2078-79 को यथार्थ खर्च आर्थिक वर्ष 2079-80 को संशोधित अनुमान र आर्थिक वर्ष 2080-81 को अनुमानित आय व्ययको विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। मैले प्रस्तुत गरेको बजेटको कार्यान्वयनबाट उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग र समन्वयिक वितरण भई समन्यायिक वितरण भई नागरिकको जीवन स्तरमा सुधार हुने र उच्च तथा फ्राकिलो आर्थिक वृद्धि हुने अपेक्षा गरेको छु। सार्वजनिक सेवा प्रभावको प्रभावकारिता अभिवृद्धि भई सुशासन प्रवर्धनमा सहयोग पुग्ने विश्वास लिएको छु।
सरकार स्थापना भएको छोटो समयमा प्रदेशको सीमित साधन स्रोतका बावजुद पनि मध्य प्रदेश सरकारको इतिहासमा नै पहिलो पटक आर्थिक वर्ष 2079-80 को आर्थिक सर्वेक्षण प्रतिवेदन तयार गरी यस गरिमामय प्रदेश सभामा प्रस्तुत गरेको विदितै छ। यस आर्थिक वर्षको बजेटलाई अझ बढी यथार्थपरक, भरपर्दो एवं परिणाममुखी बनाउन प्रयास गरेको छु। देशमा चुलिएको आर्थिक सङ्कटका कारण जनतामा परेको सबै समस्याहरू बारेमा प्रदेश सरकार जानकार छ र प्रदेशको समग्र विकासका सन्दर्भमा अत्यन्त संवेदनशील पनि छ। प्रदेश सरकारले प्रभावकारी रूपमा कार्य सञ्चालन गरी जनअपेक्षा सम्बोधन गर्नका लागि आवश्यक पर्ने नीतिगत, कानुनी, संस्थागत एवं व्यवस्थापकीय प्रबन्धहरू गरी जनअपेक्षा अनुरूप परिवर्तनको अनुभूति हुने गरी बृहत प्रकृतिका कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। प्रस्तुत बजेटमा उल्लेखित नीति तथा कार्यक्रमहरूको कार्यान्वयनबाट आगामी आर्थिक वर्षमा 5% आर्थिक वृद्धि हासिल हुने अपेक्षा राखेको छु। अन्त्यमा सम्पन्न, नागरिक, समृद्ध मधेसको ध्येयका साथ ल्याइएको यस बजेट तर्जुमाको क्रममा दिशानिर्देश गर्नुहुने माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय प्रदेश सभा सदस्यज्यूहरू, प्रदेश नीति तथा योजना आयोगका माननीय उपाध्यक्षज्यू प्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। साथै बजेट निर्माणका क्रममा सुझाव प्रदान गर्नुहुने राजनीतिक दलहरू, अर्थविद, विभिन्न क्षेत्रका विषयका विज्ञहरू, राष्ट्रिय सेवा कर्मचारीहरू, निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज, सञ्चार जगत, गैर आवासीय नेपाली नागरिकहरू, विकास साझेदार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, आम नागरिकहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। साथै प्रस्तुत बजेटको सफल कार्यान्वयनबाट प्रादेशिक हित, एकता र स्वाभिमानमा वृद्धि भई संहिता संस्थागत हुनमा सघाउ पुग्ने र प्रभावकारी गुणस्तरीय सेवा प्रवाह हुने तथा कार्यक्रमको प्रभावकारिता कार्यान्वयनमा सबै क्षेत्रबाट सहयोग हुने विश्वास लिएको छु। धन्यवाद। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा 16 जना अभियुक्तलाई मुद्दाको किनारा नलागेसम्म पूर्वोच्छका लागि कारागार पठाउन आदेश दिएको छ। जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले शुक्रबार पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 16 जना अभियुक्तलाई कारागारमै राखेर मुद्दा किनारा लगाउने गरी आदेश दिएको हो। अभियुक्त मध्ये लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क गुरुङलाई भने 10 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। यो आदेशसँगै पक्राउ परेका 16 अभियुक्तहरू अब न्यायिक हिरासतबाट कारागार चलान हुनेछन्। अनुसन्धानका क्रममा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री रायमाझी, पूर्व गृहमन्त्री खाँड, सचिव टेक नारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, नेपाल हज समितिका अध्यक्ष शमशेर मियासहित 16 र मुद्दा दायर भएपछि नियन्त्रणमा लिएका 2 जना हाल न्यायिक हिरासतमा छन्। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 र फरार 14 गरी 30 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले ठगी, सङ्गठित अपराध, कृत्य र राज्य विरुद्धको अपराध कसुरमा कैद, बिगो र जरिवाना माग दाबीसहित जेठ 10 मा मुद्दा दायर गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बजेट सच्याएर ल्याउन सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले बजेट सच्याएर ल्याउने काम सत्ता पक्षले गरे एउटा राम्रो परम्पराको सुरुवात पनि हुने र संसदको पनि गरिमा बढ्ने बताए। सत्तारूढ पार्टीका नेताहरू बसेर बजेटमा संशोधन गर्ने निर्णय गर्नुभयो अथवा भयो भन्दा संसदको सुझाव अनुसार हामीले बजेटमा परिमार्जन गर्यौं भन्दाखेरि कसैले हारेको हुँदैन। एउटा राम्रो परम्पराको सुरुवात हुन्छ, संसदको गरिमा पनि रहन्छ।
अध्यक्ष लिङदेनले सत्तारूढ दलहरूले लोभ गरेर आफ्नो पक्षमा पारेको बजेट खर्च हुने अवस्था नरहेको जिकिर समेत गरे। छलफलमा भाग लिँदै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले बजेट बनाएर ल्याइएको नभई लुटिएको बताए। यो सरकारले लुट्ने क्रम जारी नै राखेको छ। वैशाखमा 12 मा मतपेटिका लुटे, ब्यालेट लुटेर अहिले चाहिँ ज्येष्ठमा आएर बजेट लुट्ने काम पनि सरकारले गर्दै आएको छ। त्यो लुट्ने प्रवृत्तिको यहाँ क्रमिक रूपमा जारी नै छ र हामीले चाहिँ यहाँ बजेटमा केही रोजगारी सृजना होला। हाम्रा युवाहरू दिनौँ हजारौँ युवाहरू एयरपोर्टमा थन्किएका छन्, विदेशीदै गरेका छन्। उनीहरूको लागि केही रोजगारी सृजना होला, केही उद्योग धन्दा खोल्ने कार्यक्रमहरू औला भनेको त यहाँ त यस्तो खालको देखिन्छ कि पुराको पुरा लुट्ने र कुनै पनि योजनाविहीन, कुनै पनि भिजन दृष्टि नै नभएको बजेट यहाँ हामी कहाँ आएको देखिन्छ। अध्यक्ष राउतले बजेट योजना र दृष्टिविहीन भएको टिप्पणी समेत गरे। बजेटमाथिको छलफलमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले मन्त्रीले 2-4वटा बजेट हाल्नु स्वाभाविक भए पनि देख्न र हेर्न नसक्ने गरी एक क्षेत्रमा मात्रै बजेट हाल्नु नहुने बताए। एउटै क्षेत्रमा बजेट हाल्ने मन्त्री भइसकेपछि 2-4 योजना हाल्नु भएकोमा तपाईहरुलाई जनताले भन्छन् स्वागतयोग्य कुरा हो। मन्त्री भइसकेपछि मन्त्रीले के गरिस् भन्दा मैले यिनी गरेँ भन्न चाहिँ पाइन्छ, त्यो स्वागतयोग्य कुरा हो। तर देख्नै नसकिने चाहिँ नगरिदिनु होला। देख्नै नसकिने, सुन्नै नगर्ने गरिदिनु भयो भनेदेखि क्षेत्रीय रूपमा उत्पीडनमा परेका भूगोल, उत्पीडनमा परेका ठाउँहरू अन्यायमा पर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले हुँदै नभएको स्थानको नाममा पनि सरकारले बजेट विनियोजन गर्ने गैर जिम्मेवार काम गरेको भन्दै आपत्ति जनाए। हुनसक्छ मैले कता कता न्युजमा पनि सुनेको थिएँ सरकारको तर्फबाट यो प्रिन्ट मिस्टेक भन्ने कुराहरू आएको छ। आज बजेटको सवालमा प्रिन्ट मिस्टेक भन्नु होला, भोलि एउटा प्रिन्ट मिस्टेक भएर कानुन पनि प्रिन्ट मिस्टेक भएर आउला, डर छ भोलि अदालतको फैसला चाहिँ प्रिन्ट मिस्टेक भएर आउला। यसरी प्रिन्ट मिस्टेक भन्ने जस्तो गैर जिम्मेवार शब्दहरू सरकारले प्रयोग गर्न मिल्दैन जस्तो लाग्छ सम्माननीय सभामुख महोदय। त्यसैले यस्ता कुराहरूमा पनि सरकारलाई जिम्मेवार रहनको निम्ति म आग्रह गर्न चाहन्छु। नेपाली कांग्रेसका सांसद श्याम कुमार घिमिरेले अपेक्षा गरे अनुरूपको बजेट आउन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरे। तपाईहरु पनि हामी जस्ता मान्छेहरू चुनाव जितेर आएको हुनाले मन्त्री हुनुभएको, प्रधानमन्त्री पनि हुनुभएको होला। तपाईहरु एक्लै जितेको भरले आज यो स्थानमा पक्कै पनि पुग्नु भएको होइन। त्यसैले आफ्नो क्षेत्रमा मात्रै बजेट खन्याएर भोलि आफू मात्र जितेर आउने सोच पनि त्याग्न म आग्रह गर्छु। एउटा सांसदको 4वटा दायित्वहरू हुन्छन् भन्ने मैले बुझेको छु। सरकार बनाउने, नीति निर्माण र कानुन बनाउने, बजेट निर्माण गर्ने र आफ्नो निर्वाचन क्षेत्र र मतदाताप्रतिको कर्तव्य र दायित्व हुन्छ। चारै विषयमा हाम्रो भूमिका कहाँ छ? सांसद घिमिरेले बजेट विनियोजनमा असमानता भएको भन्दै यस विषयमा पार्टीका नेताहरू बोल्ने कि नबोल्ने भन्ने प्रश्न गरे। सर्वोच्च अदालतका नवनियुक्त प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ लिएका छन्। शुक्रबार शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। यसअघि संसदीय सुनवाई समितिले उनको नाम सर्वसम्मत अनुमोदन गरेको थियो। 8 महिना यता कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेका कार्की आगामी साउन 20 गते सेवाबाट निवृत्त हुँदैछन्। संसदीय सुनवाई समितिको प्रश्नोत्तरका क्रममा कार्कीले न्यायाधीश नियुक्तिको तयारीका लागि छुट्टै कोर्स बनाउन लागेको बताएका थिए। न्यायाधीश नियुक्ति गर्नको लागि छुट्टै कोर्स बनाउने र कोर्स अनुसार पास भए मात्रै न्यायाधीश नियुक्तिको बाटो खुल्ने प्रणालीको विकास गर्न खोजिएको उनको भनाइ थियो। प्रश्नोत्तरका क्रममा कार्कीले आफूमाथि लागेको आरोप प्रमाणित भए राजीनामा दिन तयार रहेको समेत बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले जनजातिलाई फुटाएर देशलाई कुनै हित नहुने भन्दै तथ्याङ्कमा भएको कमजोरी सच्याउन सरकार तयार रहेको बताएका छन्। शुक्रबार नेपाल मगर सङ्घले भूमिया पर्वको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय जनगणना 2078मा पुन मगरलाई छुट्टै जातिको रूपमा राखेर त्रुटि गरिएको कुरालाई सच्याउने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले जातिहरूलाई फुटाएर देशको हित नहुने पनि स्पष्ट पारेका छन्। आदिवासी जनजाति महासङ्घले मलाई रिपोर्ट गरिसकेपछि मैले खबर गरिसकेको छु। अहिले तथ्याङ्क कार्यालयको प्रमुख मान्छे विदेश भ्रमणमा भएको हुनाले आएपछि त्यसलाई स्पष्ट गर्ने र करेक्सन गर्ने मैले प्रतिबद्धता व्यक्त गरिसकेको छु। त्यसकारण
फुटाउने काम हुँदैन। देशलाई जातिहरूलाई फुटाएर देशको हित हुँदैन भन्ने कुरा म स्पष्ट छु र मैले यो प्रक्रिया अगाडि बढाइ पनि सकेको छु। म यही जानकारी यहाँहरूलाई गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले मगर समुदायले राजनीतिक परिवर्तनमा खेलेको भूमिकालाई सम्मान गर्दै आफूले मगर समुदायका नेताहरूलाई उपराष्ट्रपति, सभामुख, रक्षा मन्त्री, अर्थमन्त्री, राष्ट्रिय सभा सदस्य लगायतमा अघि सारेको पनि बताए। कार्यक्रममा उपसभामुख इन्दिरा राणाले समुदायलाई जातीय स्वार्थभन्दा माथि उठ्न आग्रह गरिन्। उनले जात, परिवार र भूगोलको नाममा विभाजित हुन नहुने भन्दै एक भएर अगाडि बढ्नुपर्ने बताए। अहिले विभाजित राजनीति कति निर्मम हुँदो रहेछ। यसले जातलाई विभाजित गर्छ, परिवारलाई विभाजित गर्छ, यसले भूगोललाई विभाजित गर्छ। त्यसले गर्दा म आम मगर जातिहरूलाई आज जातीय विभाजनमा तपाईँहरू अल्मलिने होइन। यहाँ सुतेर बस्ने ठाउँ छैन। अहिले देश खोक्रिएको छ, देश दुखेको छ। त्यसले गर्दा तपाईँहरू एक भएर नेपाली भएर अगाडि बढ्नुपर्छ। उपसभामुख राणाले मानवीय स्वार्थका कारण प्रकृतिलाई असर पार्न नहुने भन्दै प्रकृतिको रक्षा गर्नुपर्नेमा जोड दिइन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक पार्टी र नेताहरू नसचिएसम्म देश विकास सम्भव नरहेको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा गृहमन्त्री श्रेष्ठले देश बदल्नको लागि सबैभन्दा पहिला राजनीतिक पार्टी र नेताहरू नै आफूलाई सच्याउन जरुरी रहेको बताएका हुन्। उनले देशको विकास हुन नसक्दा आम जनता निराश रहेको भन्दै जिम्मेवारीका साथ राजनीतिक दलहरूले आफ्नो कार्यभार निभाउनु पर्ने पनि स्पष्ट पारे। सबैलाई पनि म के भन्न चाहन्छु भने हामी अति गम्भीर छौँ। हामीले जे गर्नु पर्थ्यो त्यो स्तरमा काम गर्न सकेनौँ। त्यसकारण सबभन्दा पहिले त राजनीतिक पार्टी र नेताहरूले नै आफूलाई सच्याउनु पर्छ भन्नेमा छौँ हामी। जनताले के भनेका छन् भने यो देश बदल्न सबभन्दा पहिले पार्टीहरू र नेताहरू तिमी बदलियो, त्यसपछि देश बदलिन्छ। देश बदल्ने कुरा पार्टी र नेताहरू नबदलिकन हुँदैन भन्ने अहिले जनताको चाहिँ चाहना छ। गृहमन्त्री श्रेष्ठले राजनीतिलाई सफा गरी राजनीतिक नेतृत्व र पार्टीहरू रूपान्तरण गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नु आवश्यक रहेको समेत औल्याए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा पूर्व जानकारी र सूचना नदिई फेन्सिङ तार काटेको विषयमा नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहसहित 3 जनालाई स्पष्टीकरण सोधेको छ। प्राधिकरणले यस कार्यलाई कानुन विपरीत भएको ठहर गर्दै नगर प्रमुख शाहसहित महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र वडा नम्बर 9 का अध्यक्ष रामजी भण्डारीलाई पनि 7 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन भनेको हो। महिला प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी योग बहादुर पाल निलम्बित भएका छन्। घटनाको अनुसन्धानको लागि गृह मन्त्रालयले शुक्रबार एसएसपी पाललाई निलम्बन गरेको हो। केही दिन अघि महेन्द्रनगर स्थित प्रादेशिक प्रहरी कार्यालयमा कार्यरत प्रहरी कर्मचारीमाथि दुर्व्यवहार गरेको आरोपपछि उनलाई प्रहरी प्रधान कार्यालय तानिएको थियो। काठमाडौँमा आयोजना भएको विद्यार्थी उद्यमशीलता कार्यक्रम सम्पन्न भएको छ। युनिग्लोब कलेजमा 5 दिन सञ्चालनको भएको कार्य विद्यार्थीहरूले आफ्नो उद्यमी क्षमता विकास गर्नुको साथसाथै उनीहरूलाई व्यापारको वास्तविक महत्त्व सिकाउने मुख्य लक्ष्य लिएको थियो। विद्यार्थीहरूले व्यवसायको लागि चाहिने व्यवसायिक ज्ञान र नेटवर्किङबारे जानकारी लिएका थिए। मेलामा 5000 जनाले अवलोकन गरेको आयोजकले जनाएको छ। भारतको सबैभन्दा ठुलो पेय पदार्थ कम्पनी पार्ले एग्रोले आफ्नो नयाँ पेय बी फिज नेपाली बजारमा बिक्री सुरु गरेको छ। स्याउको स्वादमा उपलब्ध यो पेय सबै उमेर समूहका उपभोक्ताहरूको स्वादको अनुभवमा परिवर्तन गर्ने विश्वास पार्ले एग्रोले लिएको छ। बी फिज नयाँ स्पार्कलिङ फ्रुट ड्रिङ्क भएको उत्पादकको भनाइ छ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर।
नमस्कार।